ल योभन्दा अगाडि चाहिँ हामीले चाहिँ स्टोर लेजर एकाउन्टिङको लागि चाहिँ जेनरल गाइडलाइन्सहरू स्टडी गऱ्यौँ र केही प्रब्लम पनि सल्भ गऱ्यौँ। नेक्स्ट प्रब्लम चाहिँ रहेको छ हाम्रो यो 2075 सेट अथवा यो इक्जाम बोर्ड इक्जाममै आएको क्वेसन चाहिँ छ। सो पहिला क्वेसन हेरौँ। द स्टोर ट्रान्जेक्सन फर द मन्थ अफ द पौष आर गिभन भन्छ। पौष मन्थको चाहिँ केही स्टोरसँग रिलेटेड ट्रान्जेक्सनहरू चाहिँ अथवा रिसिभ अर इस्युसँग रिलेटेड ट्रान्जेक्सनहरू दिएको छ। सो पौष 1मा ओपनिङ ब्यालेन्स 400 युनिट्स फर रुपिस 2000। सो अरू बेला नर्मली क्वेसनमा चाहिँ हामीलाई युनिट र त्यसै गरेर चाहिँ रेट दिने गर्थ्यो भने यसमा चाहिँ टोटल अमाउन्ट दिएको छ, हामीले रेट क्यालकुलेट गर्नुपर्ने। त्यस्तै पौष 3मा चाहिँ पर्चेस 600 युनिट्स एट द रेट ₹6 छ। त्यस्तै पौष 6मा चाहिँ इस्यु टु 800 युनिट्स। पौष 15मा रिटर्न फ्रम द डिपार्टमेन्ट 70 युनिट्स। पौष 22मा हेर्ने नै पर्चेस 800 युनिट्स एट द रेट ₹7 इच। पौष 25मा इस्यु 830 युनिट्स। त्यसै पौष 28मा चाहिँ स्टक भेरिफिकेसन सरप्लस 10 युनिट गरेर ट्रान्जेक्सनहरू छ भने। त्यस्तै रिक्वायर्डमा चाहिँ स्टक लेजर अन्डर दि फर्स्ट इन फर्स्ट आउट मेथड अथवा चाहिँ फिफो मेथडबाट चाहिँ हामीले के गर्नु छ, स्टोर लेजर एकाउन्ट चाहिँ प्रिपेयर गर्नुपर्ने छ। त्यो फर्स्ट यसको सोल्युसनको लागि चाहिँ हामी पहिला फर्मेट चाहिँ प्रिपेयर गरौँ। र फर्मेटको हेडिङ भनेको हाम्रो स्टोर लेजर एकाउन्ट, स्टोर लेजर एकाउन्ट डट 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 गरौँ। यो कुन कम्पनीको भएको हुनाले कम्पनीको नेम नभएको हुनाले चाहिँ। त्यस्तै फर द मन्थ अफ पौषको दिएको हुनाले पौष ब्राकेटमा अन्डर फिफो मेथड ल यो चाहिँ हाम्रो चाहिँ हेडिङ भयो, स्टोर लेजर एकाउन्ट अफ द कम्पनी भएन फर द मन्थ अफ पौष अन्डर द फिफो मेथड। त्यस्तै मेजरली हामी चाहिँ 3 सेक्सनमा चाहिँ यसलाई डिभाइड गर्छौँ। रिसिभ, इस्यु र ब्यालेन्स भने यसको फर्मेटको फर्स्ट कोलम भनेको हाम्रो डेट, ट्रान्जेक्सनको डेट लेख्नको लागि चाहिँ हामी डेट युज गर्छौँ, डेट। सेकेन्ड कोलम भनेको ट्रान्जेक्सनहरू लेख्नको लागि पार्टिकुलर्स। नेक्स्ट कोलम भनेको रिसिभको लागि भयो, रिसिभलाई चाहिँ फर्दर 3 सेक्सनमा चाहिँ डिभाइड गर्ने, क्वान्टिटी। नेक्स्ट भनेको रेट, लास्ट भनेको अमाउन्ट। त्यस्तै रिसिभ जस्तै अर्को नेक्स्ट कोलम भनेको हाम्रो के को लागि हुन्छ, इस्युको लागि। इस्युडको लागि चाहिँ इस्युडको पनि फेरि 3 क्लासमा चाहिँ क्लासिफिकेसन गर्ने, इस्यु अर इस्युड। चाहिँ यसको नि क्वान्टिटी, रेट र लास्ट भनेको अमाउन्ट। चाहिँ लास्ट कोलम मेजर कोलम भनेको ब्यालेन्सको लागि, ब्यालेन्स। यसमा नि क्वान्टिटी, रेट र लास्ट कोलम भनेको अमाउन्ट भयो, अमाउन्ट। ल यो चाहिँ मेजर हाम्रो चाहिँ एज अ फर्मेटको चाहिँ हेडिङहरू भयो। र यो हामीले प्रिपेयर गरेको यो फर्मेटमा चाहिँ हामीले यो पौष 1 देखि त्यो पौष 28 सम्मको ट्रान्जेक्सनहरूलाई इन्ट्री गरेर अथवा स्टोरसँग रिलेटेड ट्रान्जेक्सनहरूलाई रेकर्ड गरेर चाहिँ एट द इन्ड अफ द पौष चाहिँ कति ब्यालेन्स रहन्छ एज अ क्वान्टिटी बेसिसमा इन टर्म अफ द क्वान्टिटी एन्ड अमाउन्ट चाहिँ हामी के गर्छौँ, क्यालकुलेट गर्छौँ अथवा आइडेन्टिफाई गर्छौँ। फर्स्ट डेट भएको हुनाले ट्रान्जेक्सनको फर्स्ट डेट राखौँ। यहाँ चाहिँ फर्स्ट डेट हाम्रो कति छ, पौष 1 छ। पौष 1 को ट्रान्जेक्सन के छ, ओपनिङ ब्यालेन्स 400 युनिट्स फर ₹2000 अमाउन्ट दिएको छ भने यो अमाउन्टलाई चाहिँ रेकर्ड गर्ने। सो पौष 1 ट्रान्जेक्सनको डेट भयो। पौष 1 मा पार्टिकुलर्समा चाहिँ ओपनिङ ब्यालेन्स अथवा ओपनिङ स्टक, ओपनिङ ब्यालेन्स र यसलाई डाइरेक्टली हामीले केमा देखाउने भनेको ब्यालेन्स कोलममा देखाउने भनेको नम्बर अफ युनिट कति छ अहिले क्वेसनमा हेरेको 400 युनिट्स, अमाउन्ट चाहिँ 2000। अहिले रेट दिएको छैन, के दिएको छ, अमाउन्ट दिएको छ। सो क्वान्टिटी चाहिँ हाम्रो कति भयो, 400 भयो भने अमाउन्ट रेट छैन, अमाउन्ट चाहिँ कति छ, 2000 छ। ल चाहिँ हामीले यहाँ के रेट निकाल्नु पर्यो भने 2000 डिभाइडेड बाई कति गर्न सक्छौँ, 4 गर्न सक्छौँ, 2000 डिभाइडेड बाई 4। अरू बेला नर्मली हामीलाई रेट दिने गर्थ्यो भने यो क्वेसनमा हामीले के दिएको छ, टोटल अमाउन्ट नै दिएको छ। ल फर्स्ट पौष 1 को ट्रान्जेक्सन चाहिँ रेकर्ड भयो, यो कम्प्लिट भयो। यसलाई क्लोज गर्ने अथवा बोल्ड गर्ने अथवा डबल लाइनिङ गर्ने, चाहिँ कलरिङ गरेर चाहिँ अहिले चाहिँ सेपरेट गरेँ। र नेक्स्ट डेट भनेको चाहिँ हाम्रो कति छ, पौष 3 मा पर्चेस 600 युनिट्स एट द रेट रुपिस कति छ, 6 छ। अब यो चाहिँ ट्रान्जेक्सनलाई रेकर्ड गरौँ।
क्रोनोलजिकल अर्डरमा हुनुपर्ने डेटहरू क्रोनोलजिकल अर्डरमै दिएको हुनाले हामीले सिरियली गरिरहेको छौँ। पौष 3 मा पर्चेस 600 @ 6 पौष 3 को ट्रान्जेक्सन भयो। पौष 3 हाम्रो क्वेसन यहाँ लेखेको हुन्छ 3 मा। अब यसको पार्टिकुलर्समा के भयो पर्चेस छ भने अब केमा रेकर्ड गर्नु पर्यो रिसिभमा चाहिँ इन्ट्री गर्नु पर्यो। युनिट कति छ 800 र रेट हाम्रो कति छ सरी 600 युनिट चाहिँ @ कति राखेको छ 6 चाहिँ रहेको छ। चाहिँ टोटल अमाउन्ट कति भयो 3600 भयो। ल लास्ट डेटको अथवा पौष 1 को ब्यालेन्स चाहिँ 400 @ ₹5 थियो भने अब एडिसनल क्वान्टिटी अफ र मेटेरियल पर्चेज गरेको हुनाले ब्यालेन्स के हुनु पर्यो इन्क्रिज हुनु पर्यो। 400 अलरेडी रेट फरक भएको हुनाले 400 अलरेडी भएको 400 @ ₹5 टोटल क्वान्टिटी कति छ अमाउन्ट 2000 भयो। यो अलरेडीको भयो। अब एडिसनल पर्चेज गरेको 600 नि के भयो हाम्रो स्टोरमा चाहिँ बढेको हुनाले यसलाई देखाउनु पर्यो 600 अब ब्यालेन्स रहेको भनेको 600 @ ₹6 गरेर चाहिँ 3600 को ब्यालेन्स चाहिँ रह्यो। ल भनेपछि लास्ट अथवा मन्थको क्लोजिङ ब्यालेन्स 400 @ ₹5 कोमा चाहिँ हामीले पौष 3 मा चाहिँ पर्चेज गरेको हुनाले पौष 3 मा गएर हाम्रो चाहिँ पौष 3 को लास्ट अथवा इभिनिङमा अथवा इनमा चाहिँ ब्यालेन्स भनेको 400 युनिट्स @ ₹5 को र 600 युनिट्स @ ₹6 को चाहिँ के भयो हामीसँग स्टोरमा चाहिँ र मेटेरियलको ब्यालेन्स चाहिँ रह्यो। अब नेक्स्ट ट्रान्जेक्सन हेरौँ। यसलाई क्लोज गरिदिउँ। पौष 3 को पनि हाम्रो क्लोज भयो। त्यस्तै गरेर चाहिँ नेक्स्ट क्वेसन भनेको ट्रान्जेक्सन भनेको पौष 3 पछिको चाहिँ पौष 6 पनि होला आई थिङ्क 6 मा छ। पौष 6 मा चाहिँ के छ इस्युड 800 युनिट्स थियो हैन। अघिसँग रिसिभ पर्चेसको थियो भने अब इस्युडको 800 युनिट्स। नेक्स्ट पौष 6 मा इस्युड भनेको छ इस्युड कति युनिट चाहिँ 800 युनिट्स होला 800 युनिट्स 800 युनिट्स हैन। अब यसमा हेरौँ। अब यो इस्युड गरेको भएपछि यसलाई रिसिभमा इन्ट्री गर्नु भएन इस्युडमा चाहिँ इन्ट्री गर्नु पर्यो इस्युमा नै इन्ट्री गर्नु पर्यो। अब हामीसँग अभाइलेबल भएको ब्यालेन्स चाहिँ ₹4 इच क्वान्टिटी अथवा चाहिँ रेट 5 भएको चाहिँ 400 क्वान्टिटी छ भने रेट 6 भएको चाहिँ 600 युनिट छ। अब हामीले मेथडको चाहिँ युज गर्नु पर्यो। चाहिँ हामीले अहिले प्रिपेयर गर्न लागेको फिफो मेथड भएको हुनाले यदि सफिसियन्ट भइन्जेलसम्म चाहिँ फर्स्ट अथवा अर्लिएस्ट रेटमा भएको क्वान्टिटीलाई युज गर्ने भने चाहिँ अब 800 होल त युज गर्न मिल्दैन किनभने हामीलाई इस्यु गर्नुपर्ने 800 छ। यहाँ अभाइलेबल अफ ₹5 को चाहिँ कति 400 मात्रै छ नि। पहिला के भने 400 रेटको लागि चाहिँ सप्लाई गर्ने भनेपछि इस्युडमा चाहिँ पहिलो नम्बर अफ क्वान्टिटी कति भयो 400 भयो। यो 400 मात्रै अभाइलेबल भएको हुनाले 400 को चाहिँ रेट कति छ 5 छ यो भयो। अब हामीलाई ब्यालेन्स अझै कति पुगेन 800 चाहिँ हामीले इस्यु गर्नु पर्ने 400 मात्रै भएन अझै 400 पुगेन। अब 400 क्वान्टिटी चाहिँ पुग्छ कि पुग्दैन चाहिँ सेकेन्डबाट चाहिँ चेक गर्ने। हामीलाई चाहिएको 400 हो भने अब कति छ 600 छ भनेपछि 600 मा 400 युज गर्नु मिल्छ भने चाहिँ के गर्नु पर्यो 400 चाहिँ इस्यु गर्नु पर्यो यसबाट चाहिँ। रेट 6 भएको चाहिँ हामीले 400 क्वान्टिटी इस्यु गऱ्यौँ र रेट 5 भएको चाहिँ 400 वटा युनिट चाहिँ के गर्यौँ इस्यु गऱ्यौँ भने टोटल अमाउन्ट भनेको 400 × 5 2000 5 को यो भयो सरी एमसी भन्छ 400 5 को लिन यसमा हेरौँ यो फर्मुला राख्यो भने चाहिँ अरूलाई पनि सजिलो हुन्छ 500 C5 × 400 बस्नु भयो बस ठिकै छ। ल यो चाहिँ 2000 भयो भने नेक्स्ट क्वान्टिटी कति गयो
हाम्रो 2400 भयो। अब ब्यालेन्स कति रह्यो, जस्तो रिसिभ गर्दा ब्यालेन्स इन्क्रिज हुन्छ भने इस्युड गर्दा ब्यालेन्स चाहिँ के हुन्छ, डिक्रिज हुन्छ, ब्यालेन्स घट्ने भयो। पहिलाको भन्दा कम भएपछि 400 मध्ये 400 नै युज गयो भनेपछि चाहिँ हाम्रो रेट 5 को चाहिँ अब र मेटेरियल छैन। त्यसै गरेर 600 क्वान्टिटीको @6 को दरले भएको ब्यालेन्स मध्ये हामीले 400 चाहिँ युज गरिसक्यो भने अब ब्यालेन्स कति मात्रै रहने भयो, 200 क्वान्टिटी मात्रै ब्यालेन्स रह्यो। सो 600 माइनस कति भयो, 600 माइनस यसरी आएको यो भ्यालु चाहिँ 600 माइनस 400 गरेर चाहिँ हाम्रो ब्यालेन्स आएको भने चाहिँ 200 चाहिँ ब्यालेन्स रह्यो भने रेट चाहिँ कतिको छ, 6 को छ। यो चाहिँ हाम्रो कति भयो, सरी 1200 को चाहिँ हामीसँग के भयो, र मेटेरियल चाहिँ रह्यो। अब यो पौष 6 को नि कम्प्लिट भयो। नेक्स्टमा जाउँ, यसलाई क्लोज गरौँ। पौष 6 पछिको नेक्स्ट ट्रान्जेक्सन भनेको हाम्रो के दिएको छ, पौष 6 मा रिटर्न फ्रम डिपार्टमेन्ट 70 युनिट्स भनेको छ। युनिट दिएको छ, रेट र अथवा डेट चाहिँ क्वेसनमा छैन हैन। पहिलो पौष 15 मा रिटर्न फ्रम डिपार्टमेन्ट, पौष 15 मा पौष 15 हाम्रो डेट भयो, पौष 15 के भनेको छ, रिटर्न फ्रम डिपार्टमेन्ट चाहिँ ट्रान्जेक्सन राख्नु पर्यो, रिटर्न फ्रम डिपार्टमेन्ट। ल नम्बर यो रिटर्न फ्रम डिपार्टमेन्ट भन्यो भने इस्युमा जान्छ कि रिसिभमा जान्छ थाहा पाउनु पर्यो पहिला सुरुमा है। रिटर्न फ्रम डिपार्टमेन्ट भनेको चाहिँ फ्याक्ट्रीबाट रिटर्न भएर केमा गएको, स्टोरमा गएको भनेपछि चाहिँ गुड्स रिसिभ गरे बराबर भएको ट्रिटमेन्ट गर्छौँ। त्यसले यहाँ मिस्टेक भएछ, तलपट्टि लेख्नु पर्यो, माथि लेखेछ है। रिटर्न फ्रम एज अ डिपार्टमेन्ट भनेको हुनाले चाहिँ यो रिसिभ भयो, रिसिभ भएको हुनाले चाहिँ हामी कुनमा देखाउँछौँ यसलाई, रिसिभ कोलममा चाहिँ देखाउनु पर्यो, रिसिभ कोलममा। र युनिट कति दिएको छ, 70 युनिट्स भनेपछि क्वान्टिटी कति भयो, 70 भयो। अब रेट युज गर्नु पर्यो, रेट कति राख्ने है, जस्तो रेट दिएको बेलामा छ भने चाहिँ त्यही रेट नै युज गर्छौँ। तर रिटर्न फ्रम डिपार्टमेन्ट भन्छ भने लास्ट टाइम इस्यु गरेको रेट युज गर्ने, वाट एभर द फिफो अर लिफो मेथड हुन्छ। हामीले लास्ट टाइम इस्यु गरेको चाहिँ हामीसँग कति छ, पौष 6 मा चाहिँ इस्यु गरेको दुईवटा मेटेरियल लोड चाहिँ छ, एउटा 6 रेटको र अर्को 5 को, एउटा 6 को अर्को 5 को छ भने अब यो दुईवटा मध्ये लेटेस्ट भनेको कुन बनी भयो, 6 कुन भन्छ, यहाँ कति भयो, 6 भयो, 6 420 को चाहिँ क्वान्टिटी मेटेरियल चाहिँ हामीले के गर्यौँ, एडिसनल चाहिँ रिसिभ गर्यौँ भनेपछि अब यसमा रेकर्ड भएन। अब हामीसँग ब्यालेन्स कति छ, 200 क्वान्टिटी कतिको छ, 200 @ कतिको छ, 6 को छ। यो अलरेडीको ब्यालेन्स भयो, पुरानो ब्यालेन्स भयो। अर्को रिसिभ गरेको, रिसिभ लाइन के गर्नु, रिसिभले गर्दाखेरि के हुन्छ, ब्यालेन्स इन्क्रिज हुन्छ भनेपछि युनिट कति भयो, 70 भयो, 70 युनिट्स, रेट कति नै भयो, यसको नि 6 नै भयो हैन, 6 टोटल कति भयो, 420। यो सेम रेटको चाहिँ मेटेरियल लोड चाहिँ कोजिकल अर्डरमा आउँछ भने त्यतिखेर हामी त्यसलाई एड गरेर देखाउन सक्छौँ। नर्मल यतिकै राख्दा पनि हुन्छ। अब यसलाई यतिकै राखौँ, यसलाई क्लोज गरौँ। पौष 15 को नि भयो। अब नेक्स्ट डेट हेरौँ, ट्रान्जेक्सन के छ क्वेसनमा। नेक्स्ट भनेको पौष 22 मा चाहिँ के राखेको छ हाम्रो, पर्चेज 800 युनिट्स @ कति भने 7 भनेको छ। यो ट्रान्जेक्सनलाई रेकर्ड गर्नु पर्यो, पौष 22 मा, पौष 22 यसरी के माथि लेखेछ, पौष 22 मा, पौष 22 पर्चेज छ, पर्चेज 800 क्वान्टिटी अथवा युनिट्स @7 पर्चेज गर्यो भने कुन कुलमा देखाउनु पर्यो, रिसिभमा। नम्बर अफ युनिट कति भयो, 800, रेट कति छ, 7 छ हैन, 7 भनेपछि टोटल अमाउन्ट कति भयो, 7 × 800 5600। पर्चेज गरेपछि स्टोरमा ब्यालेन्स के हुन्छ, इन्क्रिज हुन्छ। सो अलरेडी भएको ब्यालेन्स चाहिँ हामीसँग दुईवटा अथवा रेट कमन रेटको चाहिँ दुईवटा क्वान्टिटी भएको हुनाले यसलाई एड गर्न सक्छौँ। 200 + 78 गर्दा 270 युनिट्स, रेट कति छ, 6 नै छ भने चाहिँ टोटल कति भयो, 1620। यो प्रिभियस ब्यालेन्स भयो र एडिसनल चाहिँ 22 मा पर्चेज गरेको क्वान्टिटी कति भयो, 800 भनेपछि यसलाई एड गर्नु पर्यो। 800 @ कति छ, 7
दुईटा रेटको चाहिँ म्याटेरियलहरु चाहिँ अब स्टोरमा चाहिँ के छ ब्यालेन्स छ। ल यसलाई नि क्लोज गरौँ। पोस्ट 22 भयो भने अब नेक्स्ट डेटमा ट्रान्जेक्सन के छ हेरौँ। अब पोस्ट 25 मा चाहिँ इस्युड 830 क्वान्टिटी रहेको छ। पोस्ट 25 मा पोस्ट 25 को पोस्ट 25 मा इस्युड भयो, इस्युड कति क्वान्टिटी 830 क्वान्टिटी। अब इस्युड गरेको हुनाले चाहिँ यसलाई इस्यु कोलममा देखाउनु पर्यो। नर्मली युनिट हामीले चाहिँ रिक्वायर्ड इस्युड गर्नुपर्ने क्वान्टिटी कति हो 830 हो। तर हामीसँग के छ दुईटा रेटको चाहिँ र मटेरियलहरु छ, एउटा 6 को र अर्को 7 को हैन। अब नर्मली 800 यहाँबाट नि सफिसिएन्ट छैन, यहाँबाट सफिसिएन्ट छैन, तर पनि हामीले के गर्नुपर्छ मेथड अनुसारको चाहिँ के गर्नुपर्छ ब्यालेन्सलाई चाहिँ पहिला इस्यु गर्नुपर्छ। चाहिँ अहिले फिफो मेथड भएको हुनाले चाहिँ यो लास्ट टाइम मध्ये 270 र 800 मध्ये फर्स्ट चाहिँ कसलाई युज गर्ने 270 युनिटले चाहिँ इस्यु गर्ने भन्छ। यहाँ इस्युड क्वान्टिटी कति हुनु पर्यो 270, रेट कति छ 6 भयो। हामीले टोटल गर्नुपर्ने त 830 हो हैन। जस्तो यहाँ हेरौँ 830 हो, यो मध्ये 270 मात्रै युज भछ भनेपछि ब्यालेन्स कति पुगेन यहाँ चाहिँ हेर्ने भने चाहिँ इक्वल्स टु 830 हामीलाई रिक्वायर्ड भएको माइनस हामीले कति इस्यु गर्यौँ 270 गरिसक्यौँ भने अब ब्यालेन्स कति पुगेन 560 क्वान्टिटी चाहिँ पुगेन। र 560 चाहिँ हाम्रो नेक्स्ट अझ र मेटेरियल 7 को रेटबाट चाहिँ के गर्न सक्छौँ सप्लाई गर्न सक्छौँ चाहिँ 560 एट द रेट कति भयो 7 भयो। अमाउन्ट भनेको 6। अब ब्यालेन्समा एन्ट्री गर्नु पर्यो र टोटल 270 र 800 मध्येको चाहिँ 830 270 र 560 गरेर चाहिँ हामीले टु लटमा चाहिँ के गरौँ म्याटेरियल इस्यु गऱ्यौँ भने अब 270 को क्वान्टिटी अथवा 6 रेट भएको म्याटेरियल चाहिँ हामीसँग के छैन अब ब्यालेन्स छैन, किनभने यो होल टोटल र म्याटेरियल इस्यु भयो भने 800 मध्ये कति युज भयो 560 चाहिँ इस्यु भयो भने अब रेस्ट अफ यसमा रहेको ब्यालेन्स भनेको 800 माइनस कति भयो 560 चाहिँ ब्यालेन्स कति रह्यो 240 चाहिँ ब्यालेन्स रह्यो। रेट चाहिँ कतिको 7 को ब्यालेन्स हाम्रो 1680 पोस्ट 25 को ट्रान्जेक्सन नि कम्प्लिट भयो। ल अब पोस्ट 25 पछाडिको नेक्स्ट ट्रान्जेक्सन भनेको के छ हेरौँ। पोस्ट 25 भयो। अब पोस्ट 28 मा चाहिँ स्टक भेरिफिकेसन सरप्लस कति छ 10 युनिट्स चाहिँ दिएको छ हैन। स्टक भेरिफिकेसन गर्दा चाहिँ 10 युनिट्स चाहिँ के भयो सरप्लस भयो। सो डेट पोस्ट 28 क्वेशनमा भएको पोस्ट 28 सरप्लस स्टक भेरिफिकेसन सरप्लस अर्दैन होला सरप्लस स्टक डट भेरिफिकेसन मैले सर्टकटमा युज गरेँ भेरिफिकेसन र सरप्लसलाई चाहिँ केमा देखाउने रिसिभमा देखाउने। क्वेशनले दिएको युनिट चाहिँ कति छ 10 युनिट हैन। 10 युनिट चाहिँ सरप्लस देखाएको हुनाले 10 युनिट चाहिँ हाम्रो के भयो रिसिभमा चाहिँ एन्ट्री गर्नु पर्यो। नम्बर अफ युनिट 10 भयो। अब रेट युज गर्नु पर्यो र सरप्लस र डेफिसिट अथवा चाहिँ सर्टेजको कन्डिसनमा चाहिँ हामी कुन कहाँबाट रेट युज गर्छौँ ब्यालेन्सबाट चाहिँ रेट युज गर्छौँ। र यो लिफो र फिफो मेथड अनुसार चाहिँ लिफो छ भने लास्टको ब्यालेन्सको रेट राख्ने र फिफो छ भने फर्स्टको ब्यालेन्सको रेट चाहिँ राख्ने। अब फर्स्टको ब्यालेन्स भन्नुको मिनिङ यो होइन कि पोस्ट 1 को ब्यालेन्स भन्न खोजेको अथवा रेट भन्न खोजेको होइन कि योभन्दा अथवा अप्पर लेभलको ट्रान्जेक्सन अथवा प्रिभियस डेटको ट्रान्जेक्सनलाई चाहिँ लिएर चाहिँ के गर्छौँ रेट युज गर्छौँ। अहिले हामीसँग के छ 240 युनिट्स एट द रेट 7 को मात्रै के छ र मेटेरियल छ। यहाँ दुईटा र मेटेरियलहरु भएको भए चाहिँ फिफो हुँदा माथिको लिफो हुँदा तलको युज गर्थ्यौँ। अहिले एउटा मात्रै भएको हुनाले आइदर फिफो अर लिफोको लागि नि रेट कति नै हुने भयो 7 नै हुने भयो 7 भयो 70। अब क्लोजिङ ब्यालेन्स चाहिँ कति रह्यो भने है। सो अब रिसिभमा एन्ट्री गरेपछि के हुन्छ ब्यालेन्स एन्ट्री हुन्छ। अलरेडी हामीसँग भएको ब्यालेन्स 240 कतिको 7 को छँदैछ अलरेडी सेम भयो। अब एड गर्नु पर्यो कति 10 युनिट्स चाहिँ रेट कतिको 10 एट द रेट रुपीस कति 7 गर्दा 70। यो सेम रेटको भएको बेलामा चाहिँ हामी के गर्न सक्छौँ यसलाई एड गरेर राख्न सक्छौँ अथवा नर्मली यतिकै राख्दा पनि हुन्छ। यो क्लोजिङ ब्यालेन्स नै भयो। अथवा पोस्ट मन्थको लास्ट डेटमा पोस्ट 28 मा भएको ब्यालेन्स भनेको हाम्रो 250 युनिट्स एट द रेट रुपीस कति भयो 7 भयो। यसलाई चाहिँ अब एज अ कन्क्लुजनको रूपमा चाहिँ हामी द्याट्सन लेख्छौँ। जस्तो क्लोजिङ स्टक यसलाई के को छ क्लोजिङ स्टक्स
240 युनिट्स एट द रेट रुपिस 7 इच र 10 युनिट्स एट द रेट रुपिस 7 इच यो सेम युनिटमा भएको हुनाले चाहिँ टोटल युनिट भनेको 250 युनिट्स भयो र पर युनिट रेट भनेको 7 भयो भने टोटल अमाउन्ट चाहिँ 1750 चाहिँ हाम्रो के भयो टोटल युनिट भयो। यसरी चाहिँ हामी स्टोर लेजर एकाउन्ट अन्डर द फिफो चाहिँ हामीले यो 2075 सेटेको क्वेसनलाई चाहिँ सल्भ गऱ्यौँ। नर्मली अब यहाँ युज गरेको रुल्सहरूलाई चाहिँ समराइज गरेर हेर्ने भने चाहिँ स्लाइडमा हेर्न सक्छौँ। सो जति पनि हामीले चाहिँ कुन कस्तो ट्रान्जेक्सनहरूलाई चाहिँ कुन कोलममा चाहिँ रेकर्ड गऱ्यौँ भन्दा चाहिँ अथवा चाहिँ रेट कहाँबाट युज गऱ्यौँ भन्दा सो जनरल गाइडलाइन्स चाहिँ हामीले अलरेडी डिस्कस गरिसकेका छौँ भने यो 6 वटा गाइडलाइन्सहरू चाहिँ अलरेडी डिस्कस गरेको टपिकहरू भयो र यसलाई समराइज अथवा यो प्रब्लम अनुसार चाहिँ हेर्ने नर्मली हामीले के गर्यौँ मैले सो ओपनिङ ब्यालेन्सलाई चाहिँ डाइरेक्ट ब्यालेन्स कोलममा देखायौँ र ओपनिङ ब्यालेन्समा चाहिँ रिसिभको ट्रान्जेक्सन आउँछ भने त्यसलाई के गर्नुपर्दो रहेछ एड गर्नुपर्दो रहेछ ब्यालेन्समा एड गरेर ब्यालेन्स के हुँदो रहेछ इन्क्रिज हुँदो रहेछ अथवा बढ्दो रहेछ क्वान्टिटी अफ म्याटेरियल चाहिँ। त्यस्तै यदि ब्यालेन्स प्रिभियस ब्यालेन्समा चाहिँ के भयो इस्युडको आइटमहरू दियो अथवा इस्युको आइटम दियो भने के गर्ने ब्यालेन्स प्रिभियस ब्यालेन्सबाट सब्ट्र्याक्ट गर्ने र हाम्रो चाहिँ करेन्ट ब्यालेन्स चाहिँ के हुन्छ डिक्रिज चाहिँ हुँदो रहेछ। यो चाहिँ भयो एउटा चाहिँ नर्मली पोस्टिङ गर्दा। नेक्स्ट अब यो अरू नर्मल इन्फर्मेसनलाई हेर्ने भने ओपनिङ स्टकलाई नर्मली हामीले के गर्यौँ यसलाई चाहिँ ब्यालेन्स कोलममा चाहिँ ट्रान्सफर गऱ्यौँ। नर्मली रेट अथवा टोटल अमाउन्ट चाहिँ गिभन हुने गर्छ। क्वान्टिटी रेट र टोटल अमाउन्टमा चाहिँ दुईवटा आइटम चाहिँ गिभन हुने गर्छ भने एउटा आइटम चाहिँ फाइन्ड आउट गर्न सकिहाल्छौँ। त्यसै पर्चेससँग रेटेड भएको ट्रान्जेक्सनलाई हामीले रिसिभ कोलममा देखायौँ र त्यो नर्मली पर्चेसको नै रेट चाहिँ के हुन्छ गिभन नै हुने गर्छ। त्यसै नेक्स्ट इस्युड गर्नु पऱ्यो भने अथवा इस्युड भन्ने दिएको छ भने इन्फर्मेसन इस्युडलाई चाहिँ इस्यु कोलममा देखाउने र यसमा चाहिँ हामी लिफो र फिफो अनुसारको के गर्छौँ एज अ रेट चाहिँ युज गर्छौँ फ्रम दि ब्यालेन्स कोलम है। ब्यालेन्स कोलममा हेर्नु पऱ्यो र लिफो मेथड छ भने चाहिँ लास्टको रेट युज गर्ने र फिफो मेथड छ भने के गर्ने फर्स्ट अर्लिएस्ट रेटलाई चाहिँ युज गर्ने होइन। सफिसियन्ट नभइन्जेलसम्म नेक्स्ट स्टेप चाहिँ हामी के गर्छौँ फलो गर्ने गर्छौँ। त्यस्तै नेक्स्ट वर्ड चाहिँ रिटर्न टु भेन्डर रिटर्न टु एज अ सप्लायर अर क्रेडिटर भन्यो भने यसलाई के मान्ने कि इस्युड मान्ने र यसमा चाहिँ लिफो र फिफो जुन मेथड भए पनि लेटेस्ट रिसिभको रेट चाहिँ युज गर्छौँ फ्रम दि रिसिभ कोलम है। रिटर्न टु भेन्डर भन्यो भने इस्यु कोलममा चाहिँ सो अप गर्नु पऱ्यो अथवा प्रेजेन्ट गर्ने अथवा इन्ट्री गर्ने र रेट चाहिँ आइदर फिफो मेथड अर लिफो मेथड जुन भने पनि लेटेस्ट रिसिभ फ्रम दि कुन कोलमबाट हेर्ने रिसिभ कोलममा चाहिँ हेर्ने। त्यसै नेक्स्ट रिटर्न फ्रम दि फ्याक्ट्री भन्यो भने अथवा रिटर्न फ्रम दि ओक अर्डर भन्यो भने त्यसलाई चाहिँ हामी केमा रेकर्ड गर्नु पऱ्यो रिसिभ कोलममा चाहिँ रेकर्ड गर्ने र लेटेस्ट इस्युड होइन लास्ट टाइम चाहिँ इस्युड गरेको रेट कुनबाट हेर्ने इस्यु कोलमबाट चाहिँ हेर्ने। रिटर्न टु भेन्डर गर्दा चाहिँ रिसिभ कोलमको लास्ट रेटलाई युज गर्ने भने रिटर्न फ्रम फ्याक्ट्री गर्दा चाहिँ इस्युड कोलमबाट चाहिँ के गर्ने लास्ट रेटलाई चाहिँ लेटेस्ट रेटलाई चाहिँ युज गर्ने। त्यसै नेक्स्ट सरप्लस र सर्टेजको कन्डिसन भयो। सो सरप्लसलाई चाहिँ हामी एज अ के छौँ रिसिभको रूपमा ट्रिटमेन्ट गर्ने गर्छौँ र यो मेथड अनुसार चाहिँ के हुने गर्छ रेट चाहिँ डिफ्रेन्ट हुने गर्छ। सो नर्मल्ली यसको रेट चाहिँ हामी कुन कोलममा हेर्छौँ ब्यालेन्स कोलममा हेर्ने गर्छौँ र सरप्लसको कन्डिसनमा रिसिभमा रेकर्ड गर्ने क्वान्टिटीलाई र रेट चाहिँ कुन युज गर्ने इफ लेटेस्ट रेट इफ लिफो मेथड फ्रम दि ब्यालेन्स कोलम अर्लिएस्ट रेट इफ द फिफो मेथड फ्रम दि ब्यालेन्स कोलम होइन। फिफो मेथड छ भने अर्लिएस्ट रेट हेर्नु पऱ्यो सुरुको रेट फ्रम ब्यालेन्स कोलममा हेर्नु पऱ्यो र लिफो मेथड छ भने ब्यालेन्स कोलमबाट हेरेर चाहिँ के गर्ने लास्टको रेटलाई चाहिँ युज गर्ने अथवा एउटा मात्रै रेटको चाहिँ म्याटेरियल छ भने दुइटै मेथडको लागि चाहिँ सेम नै हुन्छ त्यो जुन अहिले हामीले गर्दा पनि त्यही भइरहेको थियो। नेक्स्ट सर्टेज भयो भने अथवा स्टक भेरिफिकेसन गर्दा सर्टेज भयो भने डेफिसिट भयो भने त्यतिखेर त्यसलाई हामी केमा रेकर्ड गर्छौँ इस्युडमा रेकर्ड गर्दा रहेछौँ र रेट भनेको एज युजल सरप्लसको जे छ त्यही नै युज हुने गर्छ। लिफो मेथडको लागि चाहिँ लेटेस्ट रेट फ्रम दि ब्यालेन्स कोलम र फिफो मेथडको लागि चाहिँ अर्लिएस्ट रेट फ्रम दि ब्यालेन्स कोलम। यो हामीले अहिले गरेको प्र्याक्टिस गरेको प्रब्लममा नै भएको समरी अथवा ट्रान्जेक्सनहरू भयो यसलाई चाहिँ समराइज गरेको भयो। नेक्स्ट प्रब्लम चाहिँ हामी नेक्स्ट क्लासमा चाहिँ प्र्याक्टिस चाहिँ गरौँला। थ्याङ्क यू।